ल अब यो बुकको क्वेसन नम्बर 3 मा अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 3 है बुक हुनेले बुकबाट नि हेर्न सक्छ नहुनेले मैले यहाँ छ जस्तै यो क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि हामीलाई के दिएको छ ओपनिङ स्टक दिएको छ 4000 युनिट एट द रेट 10 पर्चेज दिएको छ मार्च 14 मे 18 अगस्त 10 र डिसेम्बर 5 भनेर हामीलाई दिएको छ र यहाँ युनिटहरु छ र यहाँ कस्ट भनेर दिएको छ यो युनिट यो कस्ट र हेर भन्नुको मतलब यो हाम्रो भएको सामानको युनिट र कस्ट अब यहाँ सेल्स कहीं पनि छैन हेर तर यहाँ नि तल रिक्वायर्ड एडिशनल इन्फर्मेसनमा सोल्ड युनिट 10000 युनिट एट द रेट 12 इच भनेको छ यो 12 चाहिँ सेलिङ प्राइस पर युनिट हो हेर यो ₹12 सेलिङ यो कस्ट प्राइस भइदिएको भए 10000 into 12 गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँथ्यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा जब सेल्स युनिट को कस्ट दिन्छ मल्टिप्लाई गरेर जोड सम्पूर्ण सेल्स युनिट र कस्ट त्यो भनेको कस्ट अफ गुड्स सोल्ड हो स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा अब हामीलाई सेल्स युनिट को कस्ट रेटहरु दिएन वा क्लोजिङ स्टक को कस्ट रेटहरु दिएन भने हामीले स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा सीओजीएस र इन्डिङ इन्भेन्टरी को भ्यालु निकाल्नु पर्दैन जस्तै यहाँ नि अब हामी के हेरौं भन्दाखेरि सेल्स युनिट दियो ₹12 भन्नुको मतलब सेलिङ प्राइस हो यो सेल्स भ्यालु इन्कम स्टेटमेन्ट बनाउँदा सेल्स भ्यालु चाहिन्छ नि त त्यही हो यो अनि अल एक्सपेन्डिचर एक्सेप्ट सीओजीएस एन्ड ट्याक्स सम्पूर्ण खर्च कस्ट अफ गुड्स सोल्ड को खर्च र ट्याक्स भन्दा बाहेकको अरु सम्पूर्ण खर्च यो कम्पनीको 16000 छ रे त्यो दिएको छ यो कम्पनीले 30% ट्याक्स तिर्छ भनेर भनेको छ अनि रिक्वायर्डमा के भन्छ कस्ट अफ गुड्स सोल्ड एन्ड क्लोजिङ स्टक कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टक को भ्यालु फाइन्ड आउट गर भनेको छ अन्डर वेटेड एभरेज कस्ट मेथड लिफो मेथड फिफो मेथड हामीलाई रिक्वायर्डमा यो सोधेको छ अनि अर्को इन्कम स्टेटमेन्ट बनाउ रे अब इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हेर त यहाँ नि कुन वेटेड एभरेज को कस्ट अफ गुड्स सोल्ड छुट्टै हुन्छ लिफो को छुट्टै हुन्छ कस्ट अफ गुड्स सोल्ड फिफो को छुट्टै हुन्छ सेल्स बाट कुन कस्ट अफ गुड्स सोल्ड घटाउने भन्ने कुरा भयो अब हामीले इन्कम स्टेटमेन्ट तीनवटै बनाउने तीनवटै स्टेटमेन्ट को तीनवटै मेथड को बनाउनु पर्छ अब हामीले अनि रिकमेन्डेसन भनेको व्हिच मेथड शुड कम्पनी प्रिफर भन्नुको मतलब कुन चाहिँ मेथड चाहिँ कम्पनीले के गर्नुपर्छ एडप्ट गर्नुपर्छ व्हिच मेथड शुड कम्पनी एडप्ट व्हिच मेथड इज बेस्ट फर कम्पनी कुन मेथड चाहिँ कम्पनीको लागि बेस्ट हो त्यो हामीले रिकमेन्डेड गर्नु पर्यो अब रिकमेन्डेड गर्दाखेरि कसरी गर्ने के हेर्ने भन्ने कुरा त्यो पनि म बुझाउँछु है अब यसको हामी सोलुसन गरौँ है त अब यसको सोलुसन गर्नु भन्दा अगाडि मैले के भनेको छु कुनै पनि क्वेशनको सोलुसन गर्नु भन्दा अगाडि फर्स्टमा तिमी के गर तिमीसँग भएको ओपनिङ स्टक र तिमीले पर्चेज गरेको मात्रै सबै जोड्दाखेरि तिम्रो के आउँछ कस्ट अफ गुड्स अवेलेबल आउँछ हो त्यसको युनिट पनि फाइन्ड आउट गर कस्ट पनि फाइन्ड आउट गर त्यो किन फाइन्ड आउट गरेको भन्दाखेरि अब इजी क्लोजिङ स्टकको अर्को मेथडबाट म गर्दिन है म सिधै कस्ट अफ गुड्स अवेलेबलबाट म सिधै कस्ट अफ गुड्स सोल्ड घटाउँछु क्लोजिङ स्टक निकाल्दा मैले तिमीलाई दुईटा मेथड अगाडिको भिडियो हेरेर क्लोजिङ स्टक कस्ट अफ गुड्स अवेलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाउँदा नि हुन्छ अथवा रिमेनिङ युनिट फाइन्ड आउट गरेर आफैले बुझेर त्यसै निकाल्दा नि हुन्छ भनेर मैले भनेको छु तर आज चाहिँ अब म एकदम सर्ट एन्ड स्विट तरिकाले गर्दा कस्ट अफ गुड्स अवेलेबल निकाल्छु सुरुमा म अनि सम्पूर्ण मेथडको कस्ट अफ गुड्स सोल्ड निकाल्छु अनि कस्ट अफ गुड्स अवेलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाएर क्लोजिङ स्टक सजिलै निकाल्छु है त तिमीले नि एक्जाममा यसरी गर्दा पनि टाइम सेभ पनि हुन्छ सजिलो पनि भयो बुझ्नलाई पनि कन्सेप्ट पनि एकदम क्लियर भयो है त अब मैले गरिरहेको छु अब सुरुमा के गर्नु पर्यो अब यसको सोलुसन गर्नु भन्दा अगाडि क्याल्कुलेसन अफ कस्ट अफ गुड्स अवेलेबल ल अब कस्ट अफ गुड्स अवेलेबल हामीसँग भएको कस्ट 4000 युनिट ओपनिङ स्टक छ अब हामीले के गर्नु पर्यो 4000 into 10 plus 2400 into 9 plus 3200 into 8 plus 1600 into 7 plus 800 into 6 ल यो हामीसँग भएको सामान भयो अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई गर्दै जोड्नु पर्यो ल 4000 into 10 40000 भइहाल्यो 40000 plus 2400 into 9 plus 3200 into 8 plus 1600 into 7 plus 800 into 6 ल 1,03,200 भन्नुको मतलब कति आयो 1,03,200 ल हाम्रो कस्ट अफ गुड्स अवेलेबल भनेको 1,03,200 हो
तर यसको हामीलाई युनिट पनि थाहा हुनुपर्छ। युनिट भयो भने त झन् सजिलो। अब युनिट कसरी फाइन्ड आउट गर्ने? यो युनिट टोटल गरौँ। 4000 युनिट प्लस 2400 युनिट प्लस 3200 युनिट प्लस 1600 युनिट प्लस 800 युनिट 800 युनिट ल 12000 टोटल हामीसँग 12000 युनिट सामान छ। यो पनि त थाहा भयो भने तिमीलाई हिसाब गर्न सजिलो भयो नि त ल। कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स 1,03,200 यो सबै मल्टिप्लाई गर्दा पर्चेज र ओपनिङ स्टक मल्टिप्लाई गरेर जोडेको हामीसँग टोटल 12000 वटा सामान छ। यो युनिट सम गरेको 12000 वटा सामानको हाम्रो ओभरअल टोटल कस्ट भनेको 1,03,200 यो हाम्रो टोटल कस्ट भयो। यो युनिट भयो। अब हामीले हिसाब गर्नुभन्दा अगाडि अब यो टोटल युनिटलाई हेर है। अब टोटल हामीसँग युनिट 12000 छ। अब 12000 लाई अब हेर है, यो 12000 लाई अब हामी दुई टुक्रा गर्छौं। 12000 लाई दुई टुक्रा एउटा के गर्छौं? सेल्स युनिट। सेल्स युनिट सेल्स युनिट भनेको 10000 क्वेशनले दिएको छ। अब अर्को भनेको क्लोजिङ स्टक। क्लोजिङ 12000 मा 10000 बेचेपछि 2000 के हुन्छ? क्लोजिङ स्टक हुन्छ। ल यो अहिलेसम्म कन्सेप्टमा यो बुझियो। अब हामीले क्वेशनले भनेको जस्तो वेटेड एभरेज, लिफो र फिफो मेथडमा अब हामी कस्ट फाइन्ड आउट गरौँ है त। अब कस्ट फाइन्ड आउट गर्दाखेरि अब क्वेशन नम्बरको ए मा हामी कुन वेटेड एभरेज मेथड युज गर्छौं? फर्स्टमै सजिलो हुन्छ ल। वेटेड एभरेज कस्ट मेथड मैले एप्लाई गरी। वेटेड एभरेज कस्ट मेथड एप्लाई गर्दाखेरि सुरुमा के गर्नुपर्छ? एभरेज कस्ट फाइन्ड आउट गर्नु पर्यो। एभरेज कस्ट फाइन्ड आउट कसरी गर्ने? एभरेज कस्ट पर युनिट। एभरेज कस्ट पर युनिट भनेको कस्ट अफ गुड्स एभाइलेबल। कस्ट अफ गुड्स एभाइलेबल फर्मुला लेख्न सक्छौ है। कस्ट अफ गुड्स एभाइलेबल, यसको नाम के? कस्ट अफ गुड्स एभाइलेबल। कस्ट अफ गुड्स अभाइलेबल डिवाइडेड बाइ टोटल युनिट। कस्ट अफ गुड्स एभाइलेबल लेख्दै मैले ल। कस्ट अफ गुड्स अभाइलेबल डिवाइडेड बाइ टोटल युनिट। भन्नुको मतलब 1,03,200 डिवाइडेड बाइ टोटल युनिट भनेको 12000 ल। यो अब यो ठ्याक्कै क्याल्कुलेसन गर्नु, एक्ज्याक्ट एकुरेट रेट आउँछ। ठीक छ, त्यही रेटले यसलाई मल्टिप्लाई गरेर कस्ट अफ गुड्स भयो, त्यही रेटले यसलाई मल्टिप्लाई गरेर क्लोजिङ स्टकको भ्यालु भइहाल्यो। अब मैले चाहिँ के गरी भन्दाखेरि इरर कम आओस् भनेर मैले सीओजीएस के गरी, यो त रेट भइहाल्यो 1,03,200 डिवाइड 12000 यो रेट भयो। अब यसले मैले 10000 युनिटलाई मल्टिप्लाई गरे ल। कस्ट अफ गुड्स सोल्डको भ्यालु आयो। किन मैले यही ठ्याक्कै ल्याइ भन्दाखेरि यो पोइन्टमा आइरहन्छ, पोइन्ट पछाडि 6 वटा 7 वटा 8 वटा 9 वटा डिजिट आउला, अनि त्यहाँ मैले पोइन्ट पछाडि दुईटा मात्रै डिजिट लिँदा यो इरर आउला भनेर मैले यस्तो गरे। तर यसले यसलाई डिवाइड गर्दा ठ्याक्कै 10 रुपैयाँ 15 रुपैयाँ 20 रुपैयाँ 12 रुपैयाँ ठ्याक्कै एकुरेट एन्सर आउँछ भने चाहिँ त्यही रेटले यहाँ ल्याएर मल्टिप्लाई गर्न सक्छौ है। अब मैले मल्टिप्लाई गरि ल 1,03,200 इन्टु 10,000 डिवाइड 12,000 ल। भन्नुको मतलब 86,000 आयो। 86,000 ल। अब 86,000 आइसकेपछि क्लोजिङ स्टकको भ्यालु अब हेर, कस्ट अफ गुड्स एभाइलेबल 1,03,000 छ। कस्ट अफ गुड्स एभाइलेबल यो 12000 युनिटको कस्ट भनेको 1,03,000 हो। 1,03,200 हो यो कस्ट अफ गुड्स। अब मैले सिधै 1,03,200 माइनस 86,000 ल। सजिलो मेथडबाट गरी मैले। तिमीले क्लोजिङ स्टक यो रेटले क्लोजिङ स्टकको युनिटलाई नि मल्टिप्लाई गर्न सक्छ। क्लोजिङ स्टक निकाल्ने त दुईटा मेथड हुन्छ। मैले कस्ट अफ गुड्स एभाइलेबलबाट यो माइनस गरी माइनस 1,03,200 1,03,200 माइनस 86,000 ल 17,200 क्लोजिङ स्टकको भ्यालु पनि फाइन्ड आउट भयो ल। क्लोजिङ स्टकको भ्यालु पनि हाम्रो फाइन्ड आउट भयो है ल। वेटेड एभरेज मेथडमा हामी गयौं। अब त्यसपछि बी मा सेम, अब यसैमा लिफो मेथड हाल्दियौ। लिफो मेथडबाट सीओजीएस निकाल्ने कसरी? लिफो मेथडबाट चाहिँ अब यहाँ बुझ्नुपर्छ, हेर क्याल्कुलेसन गरेको बुझ्नुपर्ने यही। लिफो मेथड भनेपछि लास्टबाट बेच्ने, ताजा सामान बेच्ने हो नि त। मैले भनेको लेटेस्ट पर्चेज, लास्टमा इन भएको, लास्ट टाइम किनेको, भर्खरै किनेको। लास्ट टाइम भनेको त्यही हैन त, 1 गते नि किन्छौ, 3 गते नि किन्छौ, 8 गते नि किन्छौ, 25 गते नि किन्छौ। अहिले भनेको त 25 30 यता हो, लास्टतिर छौं हामी। भन्नुको मतलब भर्खरै किनेको बेच्ने के, लास्टबाट बेच्ने। र लास्टबाट बेच्दा पहिला यो बेच्नु पर्यो। टोटल हामीले बेच्ने 10,000 युनिट है, यो 800 युनिट बेच्नु पर्यो। तिमीले यसमा चाहिँ टेबल पनि बनाउन सक्छौ। टेबल बनाउँदा कसरी गर्न सक्छौ भन्दाखेरि कोलम तान्न सक्छौ, बेचेको युनिट सरेर राख्न सक्छौ।
अनि बेचेको युनिटको कस्ट सर राख्न सक्छौ अनि यो दुईटा मल्टिप्लाई गरेर यो टोटल गर्दा यो टोटल कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न सक्छौ तर टाइम सेभ सजिलो यसरी हेर ल 800 बेचियो 800 इन्टु 6 गरे यही कति सजिलो भयो हेर प्लस 800 इन्टु 6 गरेर बेचियो 10000 बेच्ने यो 1600 पनि त बेच्नु पर्यो 1600 इन्टु 7 पनि बेचियो प्लस 3200 इन्टु 8 पनि बेचियो हामी तलबाट माथि गयौं है अनि यो 2400 नि बेच्नु पर्यो प्लस 2400 इन्टु 9 पनि बेचियो अब हामीले 10000 बेच्नु पर्यो 10000 पुगेको छैन अब यो 4000 बाट अब हामीले 2000 झिक्यौं भने 10000 पुग्छ अहिलेसम्म हामीले 8000 बेच्यौं नपत्याए जोड जस्तै यो 3200 र 800 जोड्दा 4000 भयो 1600 र 2400 जोड्दा 4000 4000 4000 8000 मात्रै बेच्यौं हामीले जम्मा अहिलेसम्म 8000 यहाँसम्म बेच्दा 8000 बेचियो अब हामीलाई अझै 10000 बेच्नु छ 2000 पुगेन हामीलाई अझै 2000 ओपनिङ स्टकबाट झिक्नु पर्यो भन्नुको मतलब प्लस 2000 इन्टु 10 ल यो भनेको हाम्रो बेचेको सामानको कस्ट भयो लिफो मेथडमा कसरी लिफो मेथड भयो भन्ने कुरा भयो उब्रेको अब यहाँबाट 2000 बेच्यो भने उब्रियो नि सामान जुन 2000 कहाँबाट उब्रियो ओपनिङ स्टकबाट अब ओपनिङ स्टकबाट क्लोजिङ हुन्छ भने त्यो लिफो मेथड भयो तर ओपनिङ स्टकबाट बेच्दै गयौं लास्टबाट क्लोजिङ हुन्छ भने त्यो चाहिँ फिफो मेथड भयो लिफो फिफो मेथडमा के फरक छ क्लोजिङ स्टक माथिबाट ओपनिङ स्टकतिरबाट उब्रियो भने त्यो लिफो मेथड भयो क्लोजिङ स्टक लास्टबाट उब्रियो भने त्यो फिफो मेथड भयो लास्टबाट उब्रियो भने तिम्रो फिफो मेथड भयो यति कुरा क्लियर हुनु पर्यो ल लिफो मेथडबाट गर्दा जहिले पनि ओपनिङ स्टकबाट क्लोजिङ हुन्छ फिफो मेथडबाट गर्दा जहिले पनि लास्टबाट क्लोजिङ हुन्छ त्यति त फरक हो माथिबाट बेच्ने कि तलबाट बेच्ने भन्ने कुरा लिफोमा तलबाट बेच्दै जाऊ यो लेटेस्ट पर्चेजबाट फिफो मेथडमा यो पुरानोबाट बेच्दै आऊ हाम्रो ओल्ड पर्चेजबाट बेच्दै जाऊ त्यति मात्रै फरक हो अब हाम्रो यसको भ्यालु क्याल्कुलेसन गर्नु पर्यो 800 इन्टु 6 प्लस 1600 इन्टु 7 प्लस त्यसपछि तिम्रो 3200 इन्टु 8 प्लस 2400 इन्टु 9 प्लस 2000 इन्टु 10 ल तिम्रो आफै पनि क्याल्कुलेसन गर्नु है यो मैले क्याल्कुलेसन गरेको इन केस मिस्टेक भयो भने आफै क्याल्कुलेसन गरेर घरमा हेर्नु ल यो क्लोज कस्ट अफ गुड्स सोल्ड अब क्लोजिङ स्टकको लागि सिधै कति सजिलो छ यहाँबाट 2000 उब्रेको छ 2000 इन्टु 10 20000 क्लोजिङ हो सिधै त्यसरी गर्दा पनि हुन्छ अथवा हामीले यी कस्ट अफ गुड्स अवेलेबल भनेको 1,03,200 माइनस हाम्रो कस्ट अफ गुड्स सोल्ड घटाइदेऊ यस्तो गर्दा पनि त 20,000 आयो नि यसरी त 20000 आयो यसरी गर्दा पनि हुन्छ जसरी गर्दा पनि भयो दुईटा मेथड सकियो अब दुईटा मेथडबाट सक्दाखेरि अब हामीलाई सुरुमा अब यो मेथड भन्दा अगाडि मैले कस्ट अफ गुड्स सोल्ड चाहिन्छ है लिफो फिफो यो चाहिँ मैले लेखेँ यहाँनिर एउटा के लेखेँ भन्दाखेरि जस्तै हामीले वेटेड एभरेज कस्ट मेथडबाट गर्दाखेरि वेटेड एभरेज कस्ट मेथडबाट गर्दा COGS भनेको हाम्रो 86,000 आउँछ त्यस्तै हाम्रो लिफो मेथडबाट गर्दा COGS भनेको हाम्रो COGS 83,200 यो हामीलाई थाहा हुनुपर्छ अहिले इन्कम स्टेटमेन्ट बनाउनु पर्छ हामीले वेटेड एभरेजको COGS यति आएको हो लिफो मेथडको COGS यति आएको हो अब हाम्रो पालो फिफो मेथड ल फिफो मेथडबाट गरौँ है त यो मैले मेथी ल अब हामी फिफो मेथड गरौँ है त फिफो मेथडमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि फिफो मेथड भन्ने बित्तिकै अब हामीले सामान माथिबाट बेच्दै जाने हो तलको क्लोजिङ गर्ने हो अहिले भर्खरै हामीले लिफो मेथड गर्दाखेरि के गर्यौं भन्दा सामान तलबाट बेच्दै गयौं 2000 चाहिँ माथिबाट हामीले क्लोजिङ राख्यौं तर अब फिफो मेथडमा फरक छ फिफो मेथडमा त माथिबाट बेच्दै जाने हो क्लोजिङ तलबाट राख्ने हो अब माथिबाट बेच्दै जाउँ टोटल हामीलाई 10000 बेच्नु छ अब कस्ट अफ गुड्स सोल्डको भ्यालु फाइन्ड आउट गर्नलाई यो 4000 सुरुमा बेच्नु पर्यो 4000 इन्टु 10 प्लस त्यसपछि यो 2400 नि बेच्नु पर्यो 2400 इन्टु 9 प्लस त्यसपछि यो 3200 पनि बेच्नु पर्यो 3200 इन्टु 8 प्लस अब यो र यो जोड्नु 3 2 5000 5600 र 5600 र 400 गर्दा 9600 भयो टोटल हामीले 9600 बेच्यौं अझै हामीसँग 9600 टोटल बेच्यौं भनेपछि अझै हामीलाई 400 चाहियो 10000 पुराउन अब 400 चाहिँ हामीले यहाँ तलबाट झिक्नु पर्यो 400 यहाँबाट 1600 मा 400 झिक्नु पर्यो 400 इन्टु 7 ल 10000 युनिट हामीले बेच्यौं 10000 युनिट बेचिसकेपछि अब हामीले के गर्नु पर्यो यसको टोटल कस्ट निकाल्नु पर्यो सुरुको 40000 भयो प्लस
2400 इन्टु 9 प्लस 3200 इन्टु 8 प्लस 400 इन्टु 7 गर्दाखेरि तिम्रो 90,000 टोटल तिम्रो कस्ट भनेको 90,000 आयो। ल क्लोजिङ हेर त यहाँनिर यहाँबाट 400 मात्रै बेच्छ। यहाँनिर अब हामीसँग कति बाँकी छ भन्दाखेरि 1200 बाँकी छ। 1200 इन्टु 7 प्लस 800 इन्टु 6 गर्दाखेरि क्लोजिङ स्टकको भ्यालु आइहाल्यो। वा हामी सर्टकटमा कसरी गर्छौं क्लोजिङ स्टकको भ्यालु क्लोजिङ स्टकको भ्यालु कस्ट अफ गुड्स अवेलेबल फर सेल्स 1,03,200 माइनस कस्ट अफ गुड्स 90,000 माइनस गर 90,000 माइनस गर्दाखेरि अब हाम्रो 1,03,200 गर्दाखेरि 13,200 आउँछ। यो चाहिँ तिम्रो क्लोजिङ स्टकको कस्ट भयो। अब क्लोजिङ स्टक यहाँ कहाँबाट भयो लास्टबाट क्लोजिङ स्टक भयो माथिबाट बेच्दै आयो 2000 युनिटको कस्ट यो भयो। अब फिफो मेथडमा COGS भनेको हाम्रो कति रहेछ 90,000 रहेछ। ल फिफो मेथडमा COGS भनेको 90,000। अब हामीले यो क्वेशनको ए नम्बरको सोलुसन सक्यो। जस्तै कस्ट अफ गुड्स सोल्ड एन्ड क्लोजिङ स्टक अन्डर वेटेड एभरेज कस्ट मेथड लिफो मेथड र फिफो मेथड भनेछ सबको हामीले कस्ट निकाल्यौ। अब यो कस्ट अफ गुड्स अवेलेबलबाट यो कस्ट अफ गुड्स सोल्ड घटाउँदा क्लोजिङ स्टक आइहाल्यो। हामीले इन्डिभिजुअल पनि निकालिसक्यो। अब हामी बी मा जाउँ इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। ल इन्कम स्टेटमेन्ट बनाऊ है त। यहाँनिर अब यो मैले मेट्दिएँ। अब इन्कम स्टेटमेन्ट कुन वेटेड एभरेज मेथडको लिफोको फिफोको केही पनि यहाँ मेन्सन गरेको छैन। त्यही पनि अब हामीले तीनवटै मेथडको वेटेड एभरेज लिफो फिफो सबै मेथडको चाहिँ अब हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। 2 नम्बरमा इन्कम स्टेटमेन्ट under weighted average cost method, LIFO method and FIFO method. लो अब इन्कम स्टेटमेन्टमा ध्यान दिनुपर्ने एउटै कोलममा हाम्रो हिसाब बन्छ। ल वेटेड एभरेज कस्ट लेख्ने लिफो मेथड लेख्ने र फिफो मेथड लेख्ने। ल अब हामीले यहाँनिर के गर्छौं भन्दाखेरि पार्टिकुलर अब सेल्स भनेको 10,000 युनिट हामीले बेचेका छौं एट द रेट 12 1,20,000 हाम्रो सेल्स भ्यालु भयो। सबै ठाउँमा 1,20,000 हाम्रो सेल्स हुन्छ। लेस कस्ट अफ गुड्स सोल्ड वेटेड एभरेज मेथडमा हामीसँग 86,000 लिफो मेथडमा हामीसँग 83,200 र फिफो मेथडमा हाम्रो 90,000। ल सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँ ग्रस प्रॉफिट भनेको 1,20,000 माइनस 86,000 34,000 1,20,000 माइनस 83,200 36,800 यहाँ हाम्रो 30,000 भयो। ल हामीले ग्रस प्रॉफिट निकाल्यो। अब ग्रस प्रॉफिट कतिपय क्वेशनहरु ग्रस प्रॉफिट निकालेर मात्रै छोड्ने पनि हुन्छ। तर यहाँनिर के भनेको छ अरु पनि एक्सपेन्डिचर छ। अल एक्सपेन्डिचर एक्सेप्ट कस्ट अफ गुड्स सोल्ड एन्ड ट्याक्स र COGS भन्दा बाहेकको खर्च 16,000 अझै छ है भनेर क्वेशनले भनेको छ। भन्नुको मतलब यो 16,000 लाई पनि फेरि हामीले घटाउनु पर्यो। लेस अदर एक्सपेन्डिचर भनेर 16,000 छ। यहाँ पनि 16,000 घटाउ, यहाँ पनि 16,000 घटाउ, यहाँ पनि 16,000 घटाउ। 16,000 घटाइसकेपछि तिम्रो नेट इन्कम बिफोर ट्याक्स आउने भयो 34,000 माइनस 16,000 18,000 36,800 माइनस 16,000 20,800 यहाँनिर 14,000 हुने भयो। ल अब यसमा चाहिँ अब लेस अब किन यदि यो ट्याक्स रेट नभइदा ट्याक्स 30% भन्ने रेट नभइदा भए हामीले यही इन्कमलाई नेट इन्कम मान्नु पर्थ्यो। ट्याक्स छैन। तर यहाँनिर ट्याक्स रेट भइसकेपछि अब हामीले नेट इन्कम बिफोर ट्याक्स भनेर लेख्यौं। अब हामीले के गर्नु पर्यो लेस ट्याक्स एट द रेट 30% ट्याक्स दिनु पर्यो। 30% ट्याक्स तिरेर उब्रिनेलाई हामी नेट इन्कम आफ्टर ट्याक्स भन्छौं। नेट इन्कम आफ्टर ट्याक्स। ल
30%। अब 18,000 को 30% इन्टु 0.3 गरौँ, हाम्रो 5400। 5400 बाट 18,000 पनि घटाइदिउँ हामीले, 12,600। यो नेट इन्कम 12,600। उता 20,800 को 30%, 6,240 ट्याक्स दिनु पर्यो। अब ट्याक्स घटाएर नेट इन्कम निकालौँ, 14,560 भयो, यो नेट इन्कम भयो। अब उता 14,000 को 30% ट्याक्स, 4,200 ट्याक्स तिरियो, माइनस 14,000 गर्दा 9,800। ल, नेट इन्कम हाम्रो आयो। अब यहाँ ध्यान दिनुपर्ने कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँनिर हामीले जुन नेट इन्कम निकाल्यौँ, ट्याक्स तिर्यौँ, ट्याक्स चाहिँ हाम्रो यही अमाउन्टको 30% है, जहिले नेट प्रॉफिट बिफोर ट्याक्सबाट ट्याक्स क्याल्कुलेसन गरिन्छ। अब लास्टमा सी नम्बरमा रिकमेन्डेसन, जस्तै विच मेथड, कुन चाहिँ मेथड चाहिँ रिकमेन्डेड गर्छौ कम्पनीलाई भनेर क्वेसनले सोधेको छ। अब क्वेसनले सोध्दाखेरि अब यसलाई बुझ्नुपर्ने सबभन्दा मोस्ट यो 3वटा मेथड मध्ये कुन चाहिँ राम्रो भनेछ, जहाँ ट्याक्स कम तिरिन्छ, जहाँ ट्याक्स सेभ हुन्छ, कम्पनीलाई फाइदा हुन्छ, त्यही मेथड चाहिँ हामीले के गर्नु पर्यो, रिकमेन्डेड गर्नु पर्यो। जस्तै यहाँ ट्याक्स हेरौँ 5400, यहाँ ट्याक्स कति तिर्यो 6,240, यहाँ ट्याक्स 4,200। सबैभन्दा ट्याक्स कहाँनिर कम तिर्यो, फिफो मेथडमा। भन्नुको मतलब यहाँनिर ट्याक्स कम तिर्यो, फिफो मेथड भनेपछि फिफो मेथड के गर्नु पर्यो, रिकमेन्डेड गर्नु पर्यो कम्पनीलाई। अब हामीले के भने लेख्नु पर्यो भने फिफो मेथड इज रिकमेन्डेड फर कम्पनी बिकज अन्डर दिस मेथड कम्पनी क्यान सेभ ट्याक्स भनेर डिसिजन दिनु पर्यो है। जस्तै फिफो मेथड किन प्रिफर गर्नु पर्यो कम्पनीले, किन रिकमेन्डेड गर्नु पर्यो, किनकि फिफो मेथडमा ट्याक्स सेभ हुन्छ, ट्याक्स कम तिरिन्छ। तर यसको कन्सेप्टै बुझ्ने हो भने एकछिनको लागि हेरौँ है त। हामीले 10,000 युनिट सामान बेच्यौँ, 10,000 युनिट सामानको कस्ट 86,000, 83,000, 90,000। भन्नु हामीले बेचेको सामानको सबैभन्दा हाई कस्ट त फिफो मेथडमा छ नि त। भन्नुको मतलब अब हामीले क्लोजिङ राखिएको, जुन सबै मेथडमा 2,000 युनिट त हामीले क्लोजिङ राखेका छौँ, सबै मेथडमा 2,000 युनिट त क्लोजिङ राखेको छौँ। अब क्लोजिङ चाहिँ कहाँनिर, क्लोजिङको कस्ट कति भन्ने कुरा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अब 10,000 युनिट भन्दा हाई कस्ट फिफो मेथडमा हाई कस्ट पर्ने सामान हामीले बेचिसक्यौँ, 2,000 युनिट त अब सबैभन्दा लो कस्ट। जस्तै वेटेड एभरेज लिफो र फिफोमा तिम्रो क्लोजिङ स्टकको कस्ट हेर्ने हो भने सबैभन्दा कम कस्ट भनेको फिफो मेथडमा छ। नभए हेर्नु, जस्तै यहाँनिर हेर्नु, जस्तै यो गुड्स एभाइलेबलबाट यो घटाउने हो भने क्लोजिङ स्टक आउने हो, गुड्स एभाइलेबलबाट लिफो मेथडको सिओजिएस घटाउने क्लोजिङ स्टक आउने हो, यसबाट यो सिओजिएस घटाउने क्लोजिङ स्टक आउने हो। सिओजिएस कसको हाई छ, फिफोको हाई छ। सिओजिएस फिफोको हाई हुनुको मतलब फिफोको क्लोजिङ स्टक यो 14,000, जुन फिफोको क्लोजिङ स्टक छ हाम्रो, यसबाट यो क्लोजिङ स्टक घटाउँ, 1,03,000 बाट 90,000 घटाउने 13,200 सायद। ल, सबैभन्दा क्लोजिङ स्टक कम त यही हो नि त, सबैको क्लोजिङ स्टक हाई छ। अब क्लोजिङ स्टक हाई कस्टको क्लोजिङ स्टक राख्नुको भन्नुको मतलब एक किसिमको रिस्क पनि हो, फ्युचरमा त्यो सामान बिक्री हुन नि सक्छ, नहुन नि सक्छ, लस बेयर गर्नुपर्ने पनि हुन सक्छ हो। त्यो सेन्सबाट हेर्ने हो भने नि सबैभन्दा हामीले 10,000 युनिट त सबै केसमा बेच्यौँ, तर जहाँनिर 10,000 युनिटको हाई कस्ट जहाँनिर हामीले बेच्यौँ त्यो राम्रो हो, बेस्ट हो। त्यो हेर्दा पनि हाम्रो कुन हो, फिफो मेथडमा हाई कस्ट छ हेर 10,000 युनिटको। भन्नुको मतलब क्लोजिङ स्टकको कस्ट भनेको हाम्रो त्यहाँ मिनिमम छ, यो कम्पनीले यहाँनिर क्लोजिङ स्टक कस्ट मिनिमम मेन्टेन गरेर राखेको छ, त्यो राम्रो हो। यसरी हेर्दा पनि भयो। अनि अर्को तरिकाले हेर्दाखेरि सबैभन्दा अब क्लोजिङ स्टकको कस्ट हाई हुने बित्तिकै उसको जहिले पनि ट्याक्स सेभ हुन्छ, किनकि प्रफिट कम हुन्छ, प्रफिट कम हुने बित्तिकै उसको के हुन्छ भन्ने ट्याक्स कम तिरेर आउँछ। अब स्टुडेन्ट